आज हामी लुका 4 अध्यायमा प्रवेश गर्दैछौँ, जहाँबाट यीशु प्रभुको जीवनको वास्तविक सेवकाईको सुरु हुन्छ र त्यो सुरुको समयमै उहाँको परीक्षा र त्यसपछि पवित्र आत्माको शक्तिमा उहाँले गालिलबाट आफ्नो सेवा सुरु गर्नुहुन्छ। आउनुहोस् हामी लुका 4 को 1 बाट हामी पढ्दै जाउँ। यो परीक्षाको बारेमा विचार गर्दाखेरि के गर्नुपर्छ भने आदमलाई अदनको बगैँचामा यस्तो परीक्षा भएको थियो जहाँ ऊ विफल भयो। येशू ख्रीष्टलाई त्यस्तै प्रकारको परीक्षा उजाड स्थानमा हुँदैछ र त्यो उजाड स्थानमा परमेश्वरले अदनको बगैँचालाई येशू ख्रीष्टद्वारा फिर्ता ल्याउँदै हुनुहुन्छ। त्यो कुरो हामी एक पदबाट येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। यर्दन नदीमा यूहन्नाबाट बप्तिस्मा लिनुहुन्छ र त्यतिखेर नै पवित्र आत्मा शारीरिक रूपमा उहाँमा ओले देखिन्छ र त्यही कुरोलाई फेरि लुकाले बयान गर्छ। उहाँ पवित्र आत्माले भरिपूर्ण भएर अर्थात् परमेश्वरले येशू ख्रीष्टमाथि आफ्नो आत्माको अद्भुत किसिमको काम गरेर अब शक्तिशाली गवाही बनाउनुका साथसाथै पवित्र आत्माकै अगुवाईमा उहाँ उजाड स्थानमा जानुहुन्छ। कहिलेकाहीँ जीवनमा जब पवित्र आत्माले काम गर्नुहुन्छ आफूलाई लाग्छ अब त सब ठिक हुन्छ होला, तर वास्तवमा जब परमेश्वरले हामीलाई आफ्नो कामको लागि अभिषेक गर्नुहुन्छ त्यसपछि उहाँ हामीलाई तयार पनि गर्नुहुन्छ, तालिम पनि दिनुहुन्छ र येशू प्रभु स्वयंले पनि 40 दिनसम्मको यो चुनौतीपूर्ण जीवन, तयारीको जीवन, तालिमको जीवन भनौँ, मानव येशू ख्रीष्टको निम्ति यो निकै नै चुनौतीपूर्ण थियो। 40 दिनसम्म उजाड स्थानमा शैतानबाट परीक्षित हुनुभयो। बप्तिस्मामा उहाँ पाप रहित हुनुहुन्थ्यो र पनि पापी मानिससँगै परिचित हुनुभयो र त्यसपछि हामी पापी मानिसको जीवनमा शैतानले ल्याउने सम्पूर्ण परीक्षाहरूको सामना पनि ख्रीष्ट येशूले गर्नुहुन्छ। शैतानले उहाँलाई परीक्षित गर्दछ। परीक्षाको कुरो गर्दाखेरि हाम्रो जीवनमा पनि कि त हामी आफ्नै अभिलाषाबाट तानिएर परीक्षामा पर्छौँ कि शैतानले हामीलाई जबरजस्ती अथवा परीक्षामा पार्दछ कि संसारले, विशेष गरी अब यूहन्नाको पत्रबाट पनि कि त हाम्रा अभिलाषा कि शैतान कि संसार हामीलाई परीक्षामा पार्ने माध्यमहरू हुन् र यहाँनिर ख्रीष्ट येशूलाई शैतानले सिधै परीक्षामा पार्दैछ र हिब्रूको किताबले त्यसै कारण येशू प्रभुको बारेमा बयान गर्दा भन्छ, हाम्रो प्रधान पुजारी, हाम्रो मुक्तिदाता यस्तो हुनुहुन्छ जो हाम्रा सबै दुःख कष्टसँग परिचित, हाम्रा परीक्षाहरूसँग पनि उहाँ परिचित हुनुहुन्छ र त्यो परिचय उहाँसँग भएको कारण उहाँले हामीलाई पनि हाम्रा दुःख कष्ट परीक्षा सबै कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ। हामीसँग उहाँ सिम्पथाइजिङ भन्ने अङ्ग्रेजी शब्द छ। जब हामी पाप र शैतान अथवा अभिलाषा संसारबाट परीक्षित हुँदाखेरि, कहिलेकाहीँ हामी पापमा पतन हुँदाखेरि पनि ख्रीष्ट येशूले हामीलाई दण्ड दिनुको सट्टामा हामीलाई त्यो पाप र अधर्मको बन्धनबाट छुटकारा दिनको लागि आफ्नो प्रेम र माया ममता प्रस्तुत गर्नुहुन्छ। कारण उहाँलाई थाहा छ पापसँग कस्तो किसिमको परीक्षा सङ्घर्ष गर्नुपर्छ। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। अब त्यो त साधारण कुरो हो। 40 दिन त के हामी 4 दिनसम्म उपवास बस्दा कस्तो गाह्रो हुन्छ। तरै पनि लामो उपवास बसेका मानिसहरूको अनुभवबाट हामी के देख्छौँ भनेदेखि जब अन्तिम चरणमा शरीर पुग्दछ त्यसपछि यसले साँच्चै नै जीवन र मृत्युको सङ्घर्ष गरिरहेको बेलामा अब नभोकाउने त कुरै भएन, कमजोर हुनुभएको छ। र हामीलाई अर्को कुरो के याद हुनुपर्छ भने शैतानले र संसारमा र आफ्नै अभिलाषाले पनि त्यति बेला परीक्षामा पार्दछ जब हामी कमजोर हुन्छौँ। शरीरमा मानसिक हिसाबले जब हामी कमजोर हुन्छौँ
त्यति बेलामा शैतानले ठुल्ठुला परीक्षा ल्याएर हामी सजिलै लड्न सक्छौँ। ध्यान दिनुपर्ने कुरा त्यही छ। 3 पद, तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आगे गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। लुकाले पूर्ण कोटेसन त्यहाँ उल्लेख गरेको छैन, तर मत्ती मर्कुसमा चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भनेर व्यवस्था 8 अध्यायबाट यो वचन फेरि प्रस्तुत गर्नुभएको छ प्रभु यीशुले। व्यवस्था 8 मा पनि परमेश्वरले इजरायलीहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँलाई ती मानिसहरूलाई उहाँले उजाड स्थानको बाटो भएर तालिम दिएर, त्यो पनि एक किसिमको परीक्षा कि जाँच थियो। उहाँले सिधै कनान स्थानमा लान सक्नुहुन्थ्यो, तर 40 वर्षको यात्राभरि तिमीहरूलाई नम्र बनाउन र यो जान कि तिमीहरू रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भन्ने कुरा थाहा पाउनको लागि परमेश्वरले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोर्याउनु भयो भनेर व्यवस्था 8 मा हामी पाउँदछौँ। त्यस्तै किसिमले प्रभुले फेरि नयाँ नियममा पनि यो स्पष्ट पार्नुहुन्छ कि हामी पनि रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछौँ। हाम्रो चरित्र नै, हाम्रो डिएनए नै यस्तो छ, हामी नयाँ गरी परमेश्वरको वचनबाट जन्मेको कारण त्यो नयाँ मानिसलाई बाँच्नको लागि चाहिने आहारा परमेश्वरको वचन हो। शैतानले जहिले पनि हामीलाई हाम्रा शरीरका कमजोरी र त्यसपछि शरीरका अभिलाषाहरूबाटै परीक्षामा पार्न खोज्दछ। यो भोकाउनु, तिर्खाउनु र त्यसपछि रिसाउनु, क्रोधी बन्नु, अभिलाषी, व्यभिचारका कुराहरू सबै यो शरीरका कामहरू हुन्। शरीरमा ती हुने कुराहरू भएको कारण शैतानले शरीरमा नै हामीलाई परीक्षित पार्दछ। आदम र हब्बाको जीवनमा पनि शैतानले जब परीक्षा ल्याउँ, आहा खानको लागि कस्तो मिठो, हेर्नको लागि कस्तो राम्रो र ज्ञानको लागि त परमेश्वर जस्तै हुने सम्भावना त्यहाँ आएको थियो। त्यसै सम्भावनामा उनीहरूले आफैलाई पतन हुन दिए, जसको फलस्वरूप आदनको बगैँचा उजाड स्थानमा परिणत हुन्छ। भने ख्रीष्ट येशू अहिले उजाड स्थानमा हुनुहुन्छ र जुन क्षेत्रमा आदम र हब्बा परीक्षित भएर पतन भएका थिए, त्यसै क्षेत्रमा शैतानले फेरि परीक्षित गर्दैछ। हेर, तिमी भोकाका छौ, यी ढुङ्गाहरू हेर कति राम्रा छन्, तिमीले बोलेको खण्डमा त यो ढुङ्गा रोटी बन्न सक्छ, यदि तिमी परमेश्वरका पुत्र हौ भने भनेर अर्को सुसमाचारमा उल्लेख गर्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो चाहिँ प्रमाण गर आफैलाई, साँच्चै हो तपाईँ परमेश्वरको पुत्र, तपाईँ हो भने त तपाईँले जेसुकै पनि गर्न सक्नुहुन्छ। अनि येशू प्रभुले हुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भनेर मत्ती र मर्कुसमा उल्लेख गरेको छ। यहाँ चाहिँ रोटीले मात्र जीवित रहँदैन भन्ने बित्तिकै शैतानलाई थाहा हुन्छ कि उसले अब येशू ख्रीष्टलाई खसाल्न सक्दैन। तपाईँ र म पनि जब परमेश्वरको वचनको ज्ञानमा दिनदिनै हुर्किँदै गएका हुन्छौँ, परमेश्वरको वचनले हाम्रो मगज र हृदय भरिएको छ भने सजिलै शैतानले हामीलाई पतन गराउन सक्दैन। संसारका अभिलाषाले पनि हामीलाई तुरन्तै खसाल्दैनन्। त दाउदले पनि त्यसै कारण भन्छ, तपाईँको विरुद्ध पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाइराखेको छु। जब हाम्रो मनमा र मुखमा परमेश्वरको वचन हुन्छ, त्यसले हामीलाई पाप अधर्मको बाटोबाट बचाउँदछ, पवित्रताको बाटोमा जानको लागि मद्दत गर्दछ। एउटा ख्रिस्टीय चरित्र हामी धारण गर्न सक्छौँ। 5 पद, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। अब शरीरको अभिलाषामा शैतानले यीशुलाई पतन गराउन सकेन। अब जीवनको सेखी आँखाको अभिलाषा,
यो सारा वैभव, यो सारा अधिकार, यो गौरव म तपाईँलाई दिनेछु, तपाईँले मलाई दण्डवत गर्नुहोस् भने। कसैले देख्दैन, तपाईँले सिर्फ मलाई पुज्नुहोस् र म यो सारा जगत तपाईँको हातमा फिर्ता दिनेछु। अब याद गर्नुहोस्, आदमलाई यो संसार दिइएको थियो। परमेश्वरले पृथ्वीको मालिक आदमलाई बनाएको थियो, तर आदमबाट शैतानले खोसेर लगेको थियो। त्यसै कारण आज शैतान यस संसारको देव बनेको छ। अनि ख्रीष्ट येशू त्यो अधिकार खोज्न आउनु भएको थियो। आदमलाई दिएको पृथ्वीको अधिकार खोसेर मानिसलाई फेरि फिर्ता दिनु थियो। त्यसै कारण शैतानले यसलाई सर्टकट बताउँदैछ, छोटो बाटो बताउँदैछ। तपाईँ आखिरी यो संसारमा मानवीय अधिकार खोज्न आउनु भएकै हो, त्यसकारण तपाईँ मलाई बुझ्नुहोस्, म यो तपाईँलाई दिइदिन्छु। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले कुनै देवी देवता, कुनै प्रकारको अरू चिज वस्तुलाई नपुज्नु भन्ने कुरो उल्लेख गर्नुहुन्छ येशू प्रभु। कहिलेकाहीँ संसारमा मानिसले परमेश्वरलाई पुज्छ र त्यसका साथसाथै पैसालाई पनि पुज्छ। त्यसै कारण प्रभुले भन्नुभयो, तिमीहरू दुई मालिकको सेवा गर्न सक्दैनौ। पैसा र परमेश्वरको हामी सेवा गर्न सक्दैनौँ। पैसा भन्ने बित्तिकै संसारको वैभव, अहङ्कार भनाइनेछ। मानिसको पकेटमा 10 रुपियाँ छ भने 10वटा कुरा बोल्छ, 100 रुपियाँ छ भने 100 बोल्छ, 1000 छ भने 1000 कुरा बोल्छ, अथवा पैसाले अहङ्कारी बनाउँछ। रुपियाँ पैसा श्री सम्पत्ति छ भने त्यो मानिसमा एक किसिमको अहङ्कार आउँदछ। उसले सोच्छ उसलाई सबै कुराको शक्ति र अधिकार हातमा दिइएको छ। त्यस्तै किसिमले सारा संसार यीशु ख्रीष्टको हातमा दिएर त्यो अहङ्कारपूर्ण जीवनको परीक्षा यीशुमा आउँदछ र प्रभुले भन्नुहुन्छ, परमेश्वर बाहेक अरू कुनै कुरोलाई नपुज्नु। चाहे जस्तो सुकै रहर लाग्दा लोभ लाग्दा कुराहरू हाम्रो सामनेमा किन नराखियोस्, आँखाको अभिलाषामा नफस्नु। रुपियाँ पैसा, संसारको माया मोह, मान सम्मान, इज्जत, गौरव सबै कुराको सामनेमा तिमीहरू शिर अरू कुनै चिज वस्तु व्यक्तिलाई नझुकाउनु। त्यसपछि 9 पदमा, तब त्यसले उहाँलाई यरुशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अब सुरुका 2वटा परीक्षामा यीशु प्रभुले आफ्नो पूर्ण भरोसा परमेश्वरको वचन र परमेश्वरको अस्तित्वमा राखेको देखेपछि अब शैतानले उहाँलाई परमेश्वरमाथि नै एक किसिमको शङ्कास्पद दृष्टिकोण व्यक्त गर्दछ। जसरी आदमलाई र हव्वालाई कुरा के साँच्चै उहाँले भनेको छ र होइन, तिमीहरूलाई त उहाँले धोका दिएको छ भनेर शङ्का हालेको थियो, त्यस्तै किसिमले परमेश्वरको परीक्षा गर्न लगाएर साँच्चै हो त परमेश्वरले यो गर्नुहुन्छ होला त भनेर हेर्दाखेरि त यो केटाकेटी जस्तो लाग्न सक्छ तपाईँलाई पढ्दाखेरि, तर यसको अर्थ गहिरो छ कि जसरी पहिलो मानिसले परमेश्वरमाथि भरोसा गर्नुको सट्टामा परमेश्वरको वचनमाथि शङ्का गरेर परीक्षा गरेको थियो, हेरौँ त के हुँदो रहेछ खाएर, अनि त्यही कुरो शैतानले येशू ख्रीष्टको जीवनमा फेरि प्रयास गर्दैछ। परमेश्वरको वचनमाथिको शङ्का, त्यसपछि परमेश्वरको अस्तित्वलाई नै इन्कार गरेर उसैलाई पूजा गर्नु र अन्तिममा आएर परमेश्वरको इच्छा अथवा परमेश्वरको भलाइमाथि शङ्का गर्दैछ। भन्दैछ कि साँच्चै परमेश्वरले बचाउनुहुन्छ होला त, हेरौँ माथिबाट हाम फालेर देखौँ प्रभुले बचाउनुहुन्छ त, उहाँले बोलेको कुरो उहाँ पुरा गर्नुहुन्छ त, र नभन्दै उसले पनि परमेश्वरको वचन नै कोट गरेर परीक्षा गर्दैछ। अनि यीशुले भन्नुहुन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। कहिलेकाहीँ हामी प्रभुको सामनेमा एउटा डेस्परेट आत्मा लिएर जान्छ, प्रभु तपाईँले यो गर्नु भएन भने त मेरो जीवन बर्बाद हुन्छ, त्यो बेग्लै कुरा हो। तर खै त प्रभुले मेरो जीवनमा के गरेको छ त भनेर त्यो शङ्का र रिस अनि परमेश्वरप्रतिको भरोसाको कमी व्यक्त गर्ने
भावना पनि हाम्रो जीवनमा आउन सक्छ। त्यति बेला हामीले याद गर्नु पर्यो, परमेश्वरलाई हामीले कमान्ड गर्ने होइन, परमेश्वरलाई जाँच्ने होइन, तर परमेश्वरको चरणमा गएर नम्र भएर समर्पित जीवन बिताउने हो। दुःख कष्टमा पनि प्रभु तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरो मलाई बताउनुहोस्। किन मेरो जीवनमा दुःख कष्ट आयो भन्नुभन्दा पनि प्रभु अब तपाईँ मेरो जीवनमा यसबाट के गर्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ। अनि खै त परमेश्वर भएको भए यस्तो हुन्थेन भनेर परमेश्वरलाई जाँच्नु हाम्रो आफ्नै मूर्खता हुनेछ। अब मानिलिउँ यीशु ख्रीष्ट त्यो मन्दिरको टुप्पोमा केही कामको लागि जानुभएको थियो र त्यो बनाउँदा बनाउँदै उहाँ चिप्लिएर लडेको खण्डमा अवश्य पनि परमेश्वरले स्वर्गदूतहरू खटाउन सक्नुहुन्छ, त्यो विश्वास हाम्रो छ। तर खै पठाउनुहुन्छ कि हुन्न भनेर हाम फाल्नु चाहिँ त्यो आफ्नो विनाश आफैले निम्त्याउनु हो। त्यसकारण परमेश्वरको परीक्षा हामीले हाम्रो जीवनमा पनि गर्नु हुँदैन। जबसम्म प्रभुले स्पष्ट भाषामा केही कुरो बोल्नु भएको छैन भने यो प्रभुले हेरौँ गर्नुहुन्छ कि गर्नुहुन्न भने जाँच्ने हिसाबले चाहिँ हामी अगाडि जानु हुँदैन। यी तीनटा क्षेत्र छन् मित्रहरू, परमेश्वरको वचन, परमेश्वरको अस्तित्व र परमेश्वरको भलाइ। तपाईँ र म लड्दाखेरि प्रभुले अवश्य उचाल्नुहुन्छ, स्वर्गदूतहरूको सेवा पनि छ, तर जाँच्ने हिसाबले गरेको खण्डमा आफ्नो मात्रै खुट्टा भाँचिन सक्छ। तरै पनि ख्रीष्ट येशूले त्यसलाई वचनबाटै पराजित गर्नुहुन्छ र आदमले गुमाएको बगैँचा, आदमले अदनको बगैँचालाई परीक्षामा पतन भएर उजाड स्थानमा परिणत गर्यो। अब त्यसपछि अदनको बगैँचाबाट ऊ निष्कासन हुन्छ र पृथ्वी उसको निम्ति कणा र सिउँडीले भरिएको उजाड भूमि भयो, श्रापित भूमि भयो भने अहिले ख्रीष्ट येशू उजाड स्थानमा हुनुहुन्छ, यो ढुङ्गै ढुङ्गा भएको निर्जन स्थानमा हुनुहुन्छ र त्यसै निर्जन स्थानमा त्यसै शैतानिक शक्तिलाई पूर्ण रूपले पराजित गरेर त्यसको हातबाट अदनको बगैँचा खोसेर ल्याउँदै हुनुहुन्छ। तब उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँले हामीलाई हरियो खर्कमा र सुक्सैनको पानीनिर अगुवाई गर्नुहुनेछ। हाम्रो लागि ख्रीष्ट येशूले त्यो परीक्षा सहँदै हुनुहुन्छ। हाम्रो पापबाट मुक्ति दिनुका साथसाथै हाम्रा दैनिक जीवनमा आउने परीक्षामा पनि प्रभु हामीसँग परिचित हुनुहुन्छ। हाम्रा दुःख कष्टदेखि लिएर पापका अभिलाषाहरूले हामीलाई तन्काउने कुरादेखि लिएर शैतानबाट आएका परीक्षाहरू सबैसँग उहाँ परिचित हुनुभएको कारण उहाँले हामीलाई मद्दत गर्न सक्नुहुन्छ। त्यसपछि अब पवित्र आत्माको शक्तिमा उहाँ 13 पद, दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो, अर्थात् शैतानले छोड्ने छैन। अन्तिममा यहुदा स्करियोतलाई पनि प्रयोग गरेर येशू ख्रीष्टलाई जसरी हुन्छ त्यो उद्देश्यबाट वञ्चित गर्नु उसको मुख्य उद्देश्य थियो। यहुदा स्करियोत जब धोका दिनको लागि त्यहाँ भनेको छ शैतान उसभित्र पस्यो। उजाड स्थानमा कस्तो प्रकारले आएको थियो हामीलाई उल्लेख गरिएको छैन। अनि जब येशू प्रभुलाई धोका दिनको लागि यहुदा स्करियोत भित्र शैतान पस्दछ र त्यो बीचमा पनि थुप्रै अरू ठाउँमा पक्कै पनि विभिन्न प्रकारका परीक्षाहरूमा येशू प्रभु जानुभएको छ। अनुकूल समय। अनि कोरिन्थीको किताबमा पावलले पनि भन्छ यदि कोही खडा छ भने होसियार होस्, नत्र त्यो लड्न सक्छ। हामी कहिले पनि ढुक्क भएर अब त म साह्रै आत्मिक भइसके भनेर कानमा तेल हाल्न सक्दैनौँ। हामी जहिले पनि चनाखो हुनुपर्छ। पत्रुसले त्यसै कारण भन्छ तिम्रो शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाउँ भनेर गर्जने सिंह जसै चारैतिर यता र उता दौडेर खोजी हिँडिरहेको छ। त्यससँग डराउने होइन, तर सचेत हामी हुनुपर्छ। शैतानले कहिले पनि हामीलाई सिधै अब आफ्नो बसमा राख्न सक्दैन। शैतान दुष्ट आत्मा कुनै पनि शक्तिले हामीलाई प्रत्यक्ष आक्रमण गर्न सक्दैन, तर परीक्षामा खसालेर त्यसपछि शैतानले हाम्रो जीवनमा प्रवेश गर्न पाउँछ। एफिसी 4:27 26देखि पढ्नुभयो 28सम्म भन्दाखेरि त्यहाँ रिसको कुरो गरिएको छ र शैतानलाई मौका नदेऊ, दियाबलसलाई मौका नदेऊ।
कुनै पनि परीक्षामा जब हामी पर्दछौँ, रिस, लोभ, अहङ्कार, व्यभिचार, कुनै पनि यस्ता शरीरका अभिलाषामा हामी पतन हुन्छौँ भने त्यसले हाम्रो जीवनमा शैतानिक शक्तिको निम्ति ढोका खोलिदिन्छ। त्यसै कारण परीक्षाको एउटा मुख्य उद्देश्य तपाईँ र मलाई पतन गराउनु भने परमेश्वरले जाँच्नुहुन्छ हामीलाई। याकोबको किताबले भन्छ, दुःख कष्ट जब हाम्रो जीवनमा आउँछ यसले चाहिँ हामीलाई जाँचेको छ, हामीमा विश्वास कति गहिरो छ, हामी कति बलियो छौँ भन्ने कुरा देखाउन कहिलेकाहीँ परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ। जसो अय्युबको जीवनमा परमेश्वरले भन्दा पनि हुनु त शैतानले नै त्यो उक्साएको छ, तरै पनि अय्युब प्रमाणित हुन्छ अय्युबको जीवनमा उसले कसरी परमेश्वरमा विश्वास गरेको छ। यस किसिमले जब पापमाथि विजयी, शैतानिक शक्तिमाथि विजयी, आफ्ना शरीरका अभिलाषामाथि हामी विजयी हुन्छौँ, तब बल्ल 14 पद हाम्रो जीवनमा लागू हुन्छ, जसरी प्रभु येशूमा त्यो लागू भएको छ। 14 पदमा यीशु पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। अब त्यसपछि शैतानिक शक्ति, शरीरका अभिलाषा र सबै परीक्षाहरूबाट परीक्षित भएर विजयी भएर येशू ख्रीष्ट पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनुहुन्छ। धेरै विश्वासीहरू जवान उमेरमा अथवा सुरुका दिनमा एकदमै जोसिला हुन्छन्, प्रभुलाई विश्वास गरेको हुन्छ, पवित्र आत्माको भरपुरीमा उनीहरू अगाडि गएका हुन्छन्, तर पछि गएर सानातिना परीक्षामा उनीहरू विफल हुन्छन् अनि कता कता विश्वासको कमी आउँछ, परमेश्वरमा उनीहरू शङ्का गर्न थाल्दछन् र पवित्र आत्माको अभिषेक पनि उनीहरूको जीवनबाट हराउँदछ। त्यसपछि त्यसै कारण मित्रहरू, तपाईहरु मेरो जीवनमा पवित्र आत्माको शक्ति निरन्तर काम गरि नै रहने हो भने हामीले आफ्ना कमी कमजोरीहरूलाई बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। म कहाँनिर कमजोर छु, म कहाँनिर परीक्षामा पर्न सक्छु, आफ्नो बारेमा अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ र त्यसपछि ती क्षेत्रलाई म कसरी बलियो बनाउन सक्छु, परिश्रम गरेर, मेहनत गरेर पवित्र आत्माको शक्तिमा हामी त्यसमाथि विजय हुन्छौँ भने हामीमा भएको आत्माको अभिषेक निरन्तर अगाडि गइ नै रहन्छ। हाम्रो जीवनबाट परमेश्वरले आफ्नो उद्देश्य पूरा गरि नै राख्नुहुन्छ। त सजिलै हामी कुनै मानिसले हामीलाई रिस उठायो तुरन्तै रिसाउँछौँ, कुनै मानिसले हाम्रो विरुद्धमा केही कुरो गर्यो हामी त्यसलाई क्षमा दिन सक्दैनौँ। लोभका कुराहरू त्यस्तै, अभिलाषाका कुराहरू त्यस्तै, मगजमा नराम्रो विचार आएको थियो त्यसलाई तुरन्तै पश्चाताप गर्नुको सट्टामा ती विचारहरू खेल्न दियौँ भने अभिलाषा, व्यभिचारका कुराहरू, यी परीक्षाहरू सजिलै हामी जीवनमा आउन दिन्छौँ भनेदेखि यसले हाम्रो आत्माको अभिषेकमा ठाडो असर गर्दछ। पवित्र आत्माले हामीलाई चलाउन सक्नुहुन्न। केही समय मानिसलाई ठग्न सक्छौँ, मानिसको सामनेमा हामी सेवा गरेको अथवा राम्रो विश्वासी भएको भैटो पोल्न सक्छौँ, तर भित्रपट्टि हामीलाई शैतानिक शक्तिले खोक्रो बनाउन सक्छ। यदि शैतानलाई मौका दिएको खण्डमा कसरी? परीक्षामा पतन भएर। कोरिन्थीको किताबमा त पावलले भन्छ, परमेश्वरले हामीलाई नउम्कन सक्ने गरी कुनै पनि परीक्षा आउन दिनुहुन्न। यदि शैतानले हामीलाई परीक्षा ल्याउँदैछ र हामी त्यो परीक्षामाथि विजय हुन सक्ने सम्भावना हामी छैन भने पवित्र आत्मा स्वयंले हामीलाई त्यसपछि त्यसबाट मुक्ति दिनुहुनेछ। तर अरू यस्ता परीक्षाहरू छन् जो परमेश्वरले हुन दिनुहुन्छ, कारण उहाँ हामीलाई ती परीक्षाहरूसँगको सङ्घर्षमाथि विजय प्राप्त गरेको देख्न चाहनुहुन्छ। कतिपय विश्वासी मित्रहरूले बेला बेला भन्ने गर्नुहुन्छ, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई धेरै रिस उठ्छ। पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, म एकदमै आत्तिन्छु, अधीरजी, धीरज धारण गर्न सक्दिनँ, कुनै कुरो भनेको बेलामा भएन भने एकदमै छटपट लाग्छ। यो सबै कुरा तपाईहरु मेरो बसमा छ। रिस उठ्ने बेलामा त्यो रिस व्यक्त गर्ने नगर्ने हामीसँग त्यो अधिकार छ, शक्ति छ। धीरज धारण गर्ने नगर्ने त्यो पनि हाम्रो हातको बसको कुरो हो। तर प्रभु मलाई रिसबाट मुक्ति दिनुहोस् भनेर जति प्रार्थना गर्यौं, तर आफ्नो पक्षबाट
कुनै व्यक्तिले हामीलाई रिस उठ्ने कुरा गर्ने बित्तिकै तुरन्तै हामी रिसाउन रोक्न पनि सक्छौँ अथवा त्यो रिसलाई पूर्ण रूपले काम गर्न पनि दिन सक्छौँ। र मनोवैज्ञानिकहरूको पत्ता लगाएको कुरो के छ भनेदेखि 4 मिनेटसम्म तपाईँ सँग एउटा स्वतन्त्र विन्डो हुन्छ अरे परीक्षाको लागि। हुन त त्यो अलि बढी नै भइसक्यो, बाइबलमा भनेअनुसार त अझै त्योभन्दा पनि कम छ। तरै पनि 4 मिनेटसम्म तपाईँ रिस उठ्यो र 4 मिनेटभित्रै त्यो रिसलाई फर्काएर त्यो साम्य गराउनु भयो भने त्यसले तपाईँको मानसिक र शारीरिक आत्मिक जीवनमा कम असर गर्न सक्छ। तर 4 मिनेट काटेर 5-10 मिनेटसम्म रिस तपाईँले मगजमा राख्नुभयो भने त्यसपछि तपाईँको मानसिक शारीरिक सबै क्षेत्रमा त्यसले नकारात्मक असर गर्न थाल्छ। त्यस्तै किसिमले कुनै पनि खराब विचारहरू हामीले मगजमा त्यसलाई लामो समयसम्म इन्टरटेनमेन्ट दियौँ राख्यौँ भनेदेखि त्यसले पछि हामीलाई सजिलै त्यो पतन गराउन अग्रसर हुन्छ। मगजमा उठेका विचारहरू र भावनामा उठेका विचार ती भावनाहरू तुरन्तै त्यसको सही दिशातिर त्यसलाई मोडेनौँ भने जीवन यसले बर्बाद गर्छ। परीक्षामा विजय हासिल गर्नको लागि कतिपटक परमेश्वरले हामीलाई त्यस्तै स्थितिमा पनि, तपाईँ एकदमै तुरन्तै रिसाउने मान्छे हो भने तपाईँलाई पाठ सिकाउन परमेश्वरले ठ्याक्कै तपाईँलाई रिस उठाउने मान्छे नै तपाईँको जीवनमा ल्याइदिन सक्नुहुन्छ। अनि प्रभु तपाईँले यो मान्छेसँग किन मलाई जोड्नुभयो भन्नुको सट्टामा सायद प्रभुले तपाईँलाई अब तपाईँको रिसमाथि विजय प्राप्त गर्नको लागि पाठ सिकाउन त्यहाँ राखेको हुनसक्छ। लोभको कुरो त्यस्तै, अभिलाषाको कुरो पनि त्यस्तै हो। तपाईँ र म यदि त्यस्ता परीक्षामा पर्ने सम्भावना छौँ भने हाम्रो बसको कुरो हो भने प्रभुले त्यो हुन दिनुहुनेछ। त्यसमाथि विजय पाउने नपाउने तपाईँको जिम्मेवारीले ठुलो भूमिका खेल्छ। तर यदि हामी त्यसबाट सक्ने जस्तो उम्कन नसक्ने अवस्था छ भने प्रभुले हामीलाई एक्लै छोड्नुहुन्न, उहाँले बाटो तयार गर्नुहुन्छ। कारण प्रभु यीशु स्वयंले आफ्नो जीवनमा ती सबै परीक्षालाई महसुस गर्नुभएको छ। परीक्षामाथि जब विजय हुनुहुन्छ, जब पास हुनुहुन्छ, हो म यसमाथि विश्वास गर्न सक्छु, यो व्यक्तिलाई मैले रुपियाँ पैसा दिए भने पनि यो इमान्दार हुनेछ, यो व्यक्तिलाई मैले शक्ति दिए भने पनि यो इमान्दार हुनेछ, यो व्यक्तिलाई मैले एउटा ठुलो पदमा सम्मानपूर्वक उचाले भनेदेखि यो विश्वासयोग्य हुनेछ भनेर जब प्रभुलाई थाहा हुन्छ, त्यसपछि तपाईँ र ममा पवित्र आत्माको शक्तिले काम गर्नुहुन्छ। यसै कारण मित्र, आज हाम्रो जीवनमा आइपर्ने परीक्षा, समस्या, दुःख, कष्ट यी सबैको मुख्य लक्ष्य र उद्देश्य तपाईँलाई मलाई बनाउनु पनि हो। र शैतानले त हामीलाई विनाशको लागि ती परीक्षा ल्याउँछ, प्रभुले तिनै परीक्षालाई हाम्रै उत्थानको लागि प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजको वचन म यही राख्छु। भोलि हामी फेरि भेट्ने प्रयास गर्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।